नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। नेपाली भाषा र साहित्यलाई माया गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरी शेयर गर्नुहोस्। अन्य कथाहरूको निम्ति हाम्रो परिवारको साथ रहनुहोस्। यसरी नै म अन्य कथाहरू हजुरहरूको अगाडि पस्किनेछु। आज म कथाकार शिवकुमार राईज्यूले लेख्नु भएको कथा बाबु छोराको वाचन गर्न गइरहेकी छु। कथाकार शिवकुमार राईज्यूको जन्म सिक्किमको रिनकमा सन् 1919 मा भएको थियो। उनले केही समय तिब्बतको ग्यात्सेमा बिताए। त्यसपछि कलकत्ताबाट बीए पास गरे। केही साल उनले राजनीतिलाई पनि दिए र त्यसपछि अल इन्डिया रेडियो खरसाङ शाखामा नेपाली कार्यक्रमका निर्माता बन्न पुगे। त्यसपछि उनी सिलगढीबाट प्रकाशित हिमालचुली नेपाली दैनिक समाचार पत्रका सम्पादक बने। उनका कथा, कविता, नाटक र निबन्धहरू शारदा, उदय, गोर्खा, युगवाणी, साहित्य स्रोत, भारती, दियालो जस्ता पत्रिकाहरूमा छापिएका छन्। निम्नवर्गीय नेपाली जनताका व्यथालाई शिवकुमार राईले आफ्नो कथाहरूमा प्रस्तुत गर्न सफल बनेका छन्। विरह, वेदना र व्यथा नै उनका कथाको विशेषता रहेको पाइन्छ। उनको कथाहरूमा शुद्ध, स्पष्ट र सुन्दर भाषाको प्रयोग भएको देखिन्छ। उनले माछाको मोल र फ्रन्टियर जस्तो कथा र डाकबङ्गला जस्तो उपन्यासमा मानिसका समस्याहरूलाई प्रस्तुत गरेका छन्। उनलाई खहरे कथा सङ्ग्रहको निम्ति दिल्लीको साहित्य अकादमी पुरस्कारले सन् 1978 मा पुरस्कृत गर्यो अनि रत्नश्री पुरस्कार, आकाशवाणी नाट्य पुरस्कार, दियालो पुरस्कार र अगमसिंह गिरी स्मृति पुरस्कार आदि सम्मान र पुरस्कारले विभूषित भएका कथाकार नेपाली साहित्यको निम्ति एक अनमोल रत्न हुन्। उनले आफ्नो कथा बाबु र छोरामा निम्नवर्गीय नेपाली परिवार जसमा आमा नभएको छोरो र बाबुको सम्बन्धलाई प्रस्तुत गरेका छन्। आउनुहोस् अब हामी कथातर्फ लागौं। चामे 21 वर्षको पट्टो हुँदा उसको बिहे पोक्सीसित भएको थियो। सन्तान त धेरै भए तर हात रहेन। 40 वर्षको उमेरमा चामेको सन्तान भन्नु एउटै 7 वर्षको छोरा मात्र हात रहेको थियो। बुढेसकालको छोरो हुनाले सानेलाई बाबु चाहिँले ज्यादै प्यारो गरिराखेको थियो। भित्र बाहिर चामे जहाँ गए तापनि ऊ बाबु चाहिँको पछि पछि छाया भएर हिँड्थ्यो। बिहेको 18 वर्षसम्म लोग्ने स्वास्नी नङ मासु जस्तो मिलेर बसे। तर एक बिहान यो उमेरमा चामेले आफ्नो जीवन सङ्गिनीलाई सधैँका निम्ति गुमाउनु पर्यो। पोक्ची 3 दिनको व्यथाले मरी। चामेको संसार अँध्यारो भयो। स्वास्नी मरेपछि उसको यो संसारमा आफ्नो भन्नु अरू को थियो र? उसले जम्मै माया छोरामाथि खन्याइदिएको थियो। ऊ मरिमरि काम गर्थ्यो तर मरिमरि गरे तापनि बुढो हड्डीको कहाँसम्म जोर चल्थ्यो र? एक साता सरासरी काममा गए, अर्को साता स्वास्वा गर्दै दम बढेर खाटमै लडिरहनु पर्ने। जति उमेर छिपिँदै जान्थ्यो उसको धम्कीको बिमारी उत्तिकै बढ्दै जान्थ्यो। कहिलेकाहीँ छाती नै ठ्याप्प समाती सासै बन्द होला कि जस्तो हुन्थ्यो। उसले भालुको पित्त पनि खायो, दुम्सीको आन्द्रा भुँडी पनि खायो तर केही सिप लागेन। बिमारी झन बढ्दै गयो। चामे हुइपाल फुकी ढल। उसको मुखभरि कालै चाया पोतिएको थियो। दारी, जुङ्गा र कञ्चटका रौँहरू पनि फुल्न लागेका थिए। पुरानो बनेको भुत्ले टोपी, घुँडा देख्ने खाडीको सुरुवाल औ जाडो ढाक्नका लागि घुँडासम्मको पुरानो पल्टने बरमकोट, यिनै थिए चामेको हिउँदा वर्षा 12 मासको लहङ्गा। पाकेटबाट हात पटक्क बाहिर ननिकाल्ने हुनाले कोटको गोजी च्यातिएर तलसम्म पुगेका थियो। बाबु चाहिँलाई हेरेपछि सानेलाई हेर्नै नपर्ने। ऊ काट्टीकुटी बाबुकै प्रतिरूप थियो। बाबु जहाँ जहाँ जान्थ्यो ऊ बाबु चाहिँको अघिल्लोतिर र पछिल्लोतिर लुखुर लुखुर कुदिरहन्थ्यो। स्याहार नपुगेको हुनाले उसको आँत छिनिएको थियो। गाउँघरमा चामेलाई कसैले चिया दियो भने छोरा चाहिँ बाबुको मुख एकोहोरोसित हेरिरहन्थ्यो, मानो उसको हंस नै त्यहाँ टाँसिएको छ। चामेले जे थोक खाए पनि एक गाँस त उबारेर छोरालाई दिन्थ्यो नै। डाँडामा गाउँका केटाकेटीहरू किसिम किसिमका खेल खेल्थे तर सानी चाहिँ टाढैबाट हेरिरहन्थ्यो। ढुकुमुकु, घेगे रानी, अम्बल डम्बल खेलेर सँगसँगैका दौतरीहरू हाँस्दै कुदिएको देख्दा उसलाई पनि खेल्ने रहर लाग्थ्यो तर ऊ त्यहाँ जान आँट गर्दैनथ्यो। उसलाई कसैले पनि खेल्न निम्ताउँदैन थियो।
औ आफ्ना हाँसमा मिलाउन चाहँदैन थियो। ऊ हाँसको बथानमा बकुला बनेको थियो। त्यहाँ उसले लान्छना सहनु पर्थ्यो, कुटाइ खानु पर्थ्यो औ बेज्जती हुनु पर्थ्यो। ऊ आँच छिनिएको टुहुरो, निर्धो, सबैको हेला थियो। कसैले केस लुचिदिन्थ्यो, कसैले दौराको प्वालमा औला हालेर तानिदिन्थ्यो। केटाकेटीहरू उसलाई ए साने बाँदरको मासु खाने भनी जिस्क्याउँथे। ऊ अँध्यारो मुख लाएर फर्कन्थ्यो। चामे 3 दिनदेखि ओछ्यान परेको थियो। सानेले जानी नजानी बाबुलाई खोलेसम्म बनाएर दिन्थ्यो। उसलाई नरुचे पनि छोरा चाहिँको मन अँध्यारो होला भनिकन 1-2 चम्मच खाइदिन्थ्यो। सानेले साँझमा ध्वाँसो लागेको टिनहरू टकटकाएर हेर्यो। चामल सिद्धिएछ। एउटा टिनमा चियापत्ती अलिकता रहेछ। उसले पानी उमालेर त्यही छस्स हाल्यो र बाबुलाई लगिदियो। चामेलाई चामल छैन भन्ने थाहा भयो। उसले सानेलाई बोलाएर भन्यो, जा पल्लो घरकी बज्जैलाई 1 मना चामल पैँचो मागिले र खोले बनाएर खा। सानी डेक चलेन। अरू कहाँ गएर कहिले माग्ने नगरेको उसको आँट पुगेन। सानी एकछिनपछि फुत्त निस्केर हिँड्यो अनि चामे चाहिँ सोच्न लाग्यो। उसको स्याहार गर्नुपर्ने बेलामा उसले मेरो स्याहार गर्नु पर्दैछ। सानैमा आमा मरिदिएको हुनाले यसको स्याहार नै हुन सकेन। आँच छिनिएर गयो। म त नखाइकन पनि बसौँला, तर यो बालकलाई के गर्ने? एक हाते भयो। अरू कोहीसित बोल्न, केही भन्न पनि सक्दैन। साह्रै निफर भएर गयो। उसको गहभरि आँसु भरिएर आयो। टुकीको फिलफिले उज्यालो भए तापनि उसलाई घर एकदमै अँध्यारो, उचाट लाग्दो लाग्यो। धेरै बेरसम्म पनि सानी नफर्किँदा उसलाई फेरि के को सम्झना आयो। न साथीहरूले कुटी पो दिए कि, न बाहिर उभिएर रोइ पो रहेको छ कि। मन मानेन। लट्ठी टेक्दै चामे बाहिर निस्कियो। उसले पारी सरदार बाजेको आँगनमा उज्यालो र मानिसहरूको भिड देख्यो अनि जय भनेको र शङ्ख बजेको सुन्यो। सरदार बाजेले कथा लगाएको रहेछ। सानी ठिक पनि त्यही गयो भन्ने भयो र ऊ आएर फेरि पलङमा पल्ट्यो। राति करिब 9 बजेको हुँदो हो। सानी बिस्तारै कोठाभित्र पस्यो। उसको हातमा एउटा टपरा औ टपरामा एउटा रोटी, अपुङ्गो, सुन्तला, केरा र उखुका कुड्काहरू थिए। सानीले आफ्नो सानो हातले रोटी च्यात्यो र आधा बाबु चाहिँलाई दिँदै भन्यो, बाबु, आज चामल छैन, यही रोटी खाऊ न ल। चामेले छोरालाई अँगालो हालेर गहभरि आँसु पारेर भन्यो, हेर नानी, मेरो मुख मिठो छैन, मलाई खान मन लागेको छैन, त खान ल। सानीले उखुको खोस्टा बाहेक अरू जम्मै खायो र ऊ बाबुको छेउमा भुक्लुक्क सुत्यो। चामेको धन सम्पत्ति जे जति थियो त्यही एउटा छोरा थियो। सुतिरहेको छोरोको केस मुसार्दै ऊ पिलपिल गरी आँसु झार्न लाग्यो। निन्द्रा ठ्याम्मै परेन। आँखाको ढकनी नलागी छ्याङ्गै उज्यालो भयो। दशैं तिहार भनेपछि केटाकेटीहरूलाई साह्रै डर लाग्छ। चारैतिर झिलिमिली बत्ती बलेको र देउसी भैलो खेलेकोले केटाकेटीहरूको मन खिचिन्छ। त्यस्तै लक्ष्मी पूजाको दिन थियो। सरदार बाजेको घर झिलिमिली गरेर सजाएको देखी सानीले पनि घर आएर दैलोको दुवैतिर सयपत्री फूलको बोट र मालिङ्गोले सिंगार्यो र सयपत्री फूलको माला दैलोमा झुन्ड्यायो अनि वीरध्वज, जितमान, मण्डल र सरदार बाजेको घरमा देउसी खेल्ने कुरा बाबु चाहिँसित मिलायो। साँझमा बाबु छोराले 2वटा पाला बालेर सङ्घारमा राखे अनि दैलो ढप्काएर सरदार बाजेको घरमा बत्ती बलेको हेर्न गए। आँगनमा भैलेनीहरूको हुल झ्याउझ्याउती, भैलेनी आयो आँगन, बरारी कुरारी राखन भनी अलग जगाइरहेका थिए औ सिकुवामा जुवा जम्न लागेको थियो। जुवाको खालमा छुकछुक गर्यो भनेर चामेले छोरालाई एक झ्यापट कस्यो। साने हानेको जस्तो बत्तिएर गयो। चामे टुलु ठिट लाग्दो आँखाले एकचोटि सबैलाई हेरेर लुरु निस्केर गयो। बाटामा उसलाई साह्रै नरमाइलो लाग्यो। चारैतिर असङ्ख्य झिलिमिली भए तापनि उसको हृदयसम्म पुग्न सकेन। एउटै बत्तीको उज्यालो मात्र थियो। त्यसलाई पनि रिसको झोकमा उसले झ्याप्प पारिदियो। साने कहाँ गयो होला? कुनै दिन पनि नकुटेको आज के भनेर हात छाडे होला? पोक्चीले छाडिराखेको नासो त्यही टुहुरो केटो न हो? छी, मलाई के को यस्तो रिस उठ्यो। ऊ यस्तै के सोच्दै हिँडिरहेथ्यो।
आफ्नो पछिल्लोतिर सुक्क गरेको सुन्यो। फर्केर हेरेको सानी रहेछ। चामेले ठिङ्ग उभिएर सानीलाई पर्ख्यो। सानी पनि अलिक टाढा सुक्क सुक्क गर्दै उभिनै रह्यो। अनि चामेले आइज नानी घर जाउँ भनेको। ऊ जान्न मलाई किन कुट्यौ भनी एकातिर लाग्यो। चामे पछि पछि ए सानी भन्दै भन्दै गयो। सानी भनी औँसीको अन्धकारभित्र कहाँ भासियो कहाँ। चामेले छरछिमेकी सबैको घर चहार्यो तर सानीलाई भेटेन। चामे 10 बजे राति नखतरान भएर घर फर्क्यो र घाटमा पल्टियो। आधा रातमा आँखा खोलेपछि चामेले स्वाभाविक झैँ आफ्नो अघिल्लोतिर छमछम छुमछुम गर्यो र सानीलाई नभेटाउँदा झल्यास सानी बौठेर हिँडेको कुरा सम्झ्यो। चामे उठ्यो र उसले सलाई कोरी टुकी बाल्यो। पारी गाउँमा भैलेनीहरू भैलो खेलिरहेका रहेछन्। ऊ टुकी लिएर बिस्तारै बाहिर निस्क्यो। बाहिर सिकुवामा मकैको खोसेलाको एउटा पुरानो गुन्द्री थियो। त्यसैमाथि सानी एकै डल्लो भएर घोप्लुक्क सुतिरहेको रहेछ। टुकी त्यही पिरीमा राखेर चामे थचक्क बस्यो र छोरालाई एकहोरो हेर्न लाग्यो। मानौ धेरै दिनपछि छोरासित भेट भएको छ। हेर्दा हेर्दै उसका आँखाबाट आँसु झल्किएर आयो। उसले छोराको केस मुसार्दै घोप्टिएर बिस्तारै मोही खायो। सानीको निन्द्रा खुल्यो। बाबु चाहिँलाई सामुने देखि ऊ खिसिक्क हाँस्यो र उसले बाबुलाई अँगालो हाल्यो। चामे छोरालाई कसैले लगिदेला कि भने झैँ गरी छातीमा च्याप्प टाँसेर बसिरहेको थियो। त्यसका आँखाबाट अजस्र आँसुको धारा बगिरहेको थियो। पारी गाउँमा भैलेनीहरूले आशिष दिइरहेका थिए। यही घरका लाला बाला दुबो जस्तो मौली रहन्। औँसीको दिन गाई तिहार हो भैलो। अन्य कथाहरूको निम्ति नेपाली कथा वाचन परिवारसँग जोडिरहनुहोला र यसरी नै म अन्य अरू कथाहरू साथै अरू विषयहरू लिएर हजुरहरूको अगाडि आउनेछु र सब्स्क्राइब गरी च्यानललाई सेयर गरिदिनुहोस् होला। नमस्कार।